नेपाल विद्युत प्राधिकरणको नाफा 1 अर्ब 4 करोड रुपियाँले घटेको छ। प्राधिकरणले आज पत्रकार सम्मेलन गरी गएको आर्थिक वर्षमा 12 अर्ब 33 करोड रुपियाँ मात्र कमाएको जानकारी दिएको हो। अघिल्लो वर्ष प्राधिकरणले 13 अर्ब 37 करोड रुपियाँ नाफा कमाएको थियो। पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरण N-2041 बमोजिम सर्वसाधारणमा सेयर जारी गर्ने प्रक्रिया अघि बढाएको पनि बताए। सेयर जारी गर्नका लागि इक्रा नेपालबाट A+ रेटिङ पाएको उल्लेख गर्दै उनले सर्वसाधारणहरूलाई दिइने विद्युतको गुणस्तर सुधार गरिने बताए। पछिल्लो समय अघोषित लोड सेडिङ र झ्याप्प झ्याप्प बत्ती जाने समस्याले गर्दा आम उपभोक्ता हैरान भएका छन्। साथै घिसिङले विद्युत सुहावट नियन्त्रण तथा विद्युत महसुल असुली लगायतका कार्यलाई प्रभावकारी बनाइने पनि बताए।